देशना प्रसारणका धर्मदाता त्रिरत्न महर्जन मीना महर्जन महर्जन परिवार कलंकी हाइट काठमाडौँ. नमो तस्स भगवतो अरहतो सम्मा सम्बुद्धस्स. सबभन्दा पहिला भगवान बुद्धलाई वन्दना. हामीलाई आजकालको जमानामा धर्म अत्यन्त आवश्यक छ. धर्म बिना केही गर्नु सक्दैन. हामीलाई अन्तिम अवस्थामा धर्म नै धर्मले मद्दत गर्नुहुन्छ. छोरा छ, छोरी छ, धन सम्पत्ति छ, परिवार छ, म शक्ति छ भनेर जति पनि कमण्ड गरे तापनि धर्मले नै रक्षा गर्दछन्. मैले तपाईँहरूको लागि सम्झाउनुको लागि सम्झिराख्नुको लागि नबिर्सौँ भनेर बार बार कोट्याइ कोट्याइ पनि राखेको कारण त्यो सपना पनि एकैचोटि हेर्नुभएको. भगवान् बुद्धलाई त्यो सपनाको अर्थ बताउनु भनेको पनि एकैचोटि मात्रै हो. तर मैले बार बार भनिराखेको छु, सपना उहाँले 16 सपना देख्नुभयो. देख्दाखेरि अनि पुरोहितहरू उहाँहरूले सोच्नुभयो महाराज राम्रोसित सुन्नुभएको थियो भन्दाखेरि म कहाँ सुत्नु सकिन्छ र सपना कसै कसैको डरलाग्दो छ नि, डरले पनि सुत्नु सक्दैन. त्यो त राजा झन् श्रावस्तीको राजा थियो त्यो कोसल महाराज. अनि राजाहरूले केही भय बिघ्न हुन्छ भने पनि डर लाग्छ, मर्नु मन परेन. अनि त्यस्तो व्यक्तिहरूले सपना देख्दाखेरि डर छ नि कसै कसै त आज मैले भयानक सपना देखेको सुत्नु पाएन भन्नुहुन्छ आजकाल पनि. भन्दाखेरि उहाँले त झन् 16 सपना देख्दाखेरि डराउने त पाइहाल्यो नि. त्यही कुरा पुरोहितहरूले सुनाउनु भयो. अनि राजालाई चाहिँ पुरोहितहरूले सपनाको विषय सबै सुन्नुभयो. सुन्दाखेरि आफ्नो स्वार्थको लागि के भन्नुभयो भन्दाखेरि, महाराज तपाईँको त मृत्यु हुने सम्भावना छ अनि राज्य विनाश हुनेछ, सम्पत्ति नाश हुनेछ. भन्दाखेरि त मृत्यु हुनेछ भन्दाखेरि केही उपाय त हुन्छ होला. मान्छेहरूले आफू बस्नुको लागि विभिन्न उपाय गरेको थियो. पहिला पनि हाम्रै उपासक उपासिकाहरूले पनि आफू बचाउनुको लागि मृत्यु हुन्छ भन्ने पञ्च बलि सुधा दिएको थियो. पञ्च बलि दिएर आफ्नो जीवन रक्षाको लागि गरेको थियो नबुझेर, अन्धविश्वासमा परेर. यस्तै ज्योतिषहरूले भनेर त्यस्तो अन्धविश्वासमा परेर त्यसै कारण हामीले चाहिँ सम्यक दृष्टि हुनुपर्छ. अन्धविश्वास बिल्कुल हुँदैन. हामीले विद्वानहरूसँग सोच्नु बुझ्नु गर्नुपर्छ. एकैचोटि एकै चाहिँ विश्वास चाहिँ कदापि नगर्नु कसैको पनि. तपाईँहरूले पनि हामीले जति पनि प्रवचन सुनिराखेको छु त्यसको चाहिँ एकजना मात्रै होइन, अरूले पनि विद्वानजनलाई सोझेर छलफल गरेर त्यसको काम व्यवहारमा उतार्नु पर्छ भन्दाखेरि. अनि यो
पुरोहितहरूले तर्साउनु भयो अब के गर्नु पर्यो त सारा चीज राम्रो गर्नुको लागि उपाय छ पन्ना के रे त्यो पुरोहितहरूले छ महाराज तपाईको लागि त्यति पनि गर्न सकेन भने हामी के काम त तपाईको केही रक्षा गर्नुको लागि तपाईको भलो गर्नुको लागि तपाईको लागि नै हामी चाहिँ बसिराखेको नि यहाँ भनेर ठिकच्च पार्यो ठिकच्च भन्न छैन ठिक पार्छ नि त्यस्तो हाम्रो उखान त धेरै राम्रो छ मुखमा राम राम भन्ने छन् रे है मुखमा राम राम भन्ने छन् बगलीमा छुरा रे यहाँ बगलीमा छुरा हाल्छ कहिले कुनै बेलामा चाहिँ तसाउनु पनि सकिन्छ त्यस्तो मान्छे बिल्कुल हुँदैन बिल्कुल हुँदैन बरु मुख नराम्रो भएता पनि चित्त राम्रो भएको व्यक्ति अटेन्ड आवश्यक छ तिनीहरूप्रति हामी विश्वास गर्नुपर्छ कसै कसैको हो छुच्चो बोली पनि छ तर मन क्लीन छ सफा हुन्छ सबभन्दा राम्रो त मुख पनि राम्रो चित्त पनि राम्रो सबभन्दा राम्रो तर यो पुरोहितहरू त मनमा चाहिँ राम्रो छैन राजासँग थका गर्ने अनि लोभ चित्तमा पर्यो लोभले जुन चाहिँ यिनीहरूले तलब दिइराखेकोमा पुगेन राजाले तलब दिइराखेको छ तर पुगेन नपुग्दाखेरि राजासँग अर्कै तर्साएर खानु खोज्यो अब हाम्रो भाषामा हामीलाई खुस खानु खोज्यो भन्दाखेरि अनि के गर्नु पर्यो भन्दाखेरि सबभन्दा पूजा ठुलो चाहिँ यज्ञ यज्ञ गर्ने यज्ञ भनेको विभिन्न प्रकारको छ विभिन्न प्रकारको यज्ञ गर्ने तरिका छ अब तिनीहरूको त लोभ चित्तको कारणले महाराज ठुलो यज्ञ गर्नुपर्छ सुनको असल भित्र प्लेटका प्लेट कतिजना यज्ञ गर्ने व्यक्ति छ सबैले एउटा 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 प्लेट चाहिन्छ यज्ञ गर्दाखेरि म त यज्ञ गर्दा यज्ञको कुरा भन्दाखेरि नागपुरको घटना खुब याद हुन्छ मलाई नागपुरको घटना नागपुरमा डक्टर अम्बेडकरको कारणले 500,000 जना एकैचोटि बुद्धिस्ट बनेको थियो नागपुरमा त्यो डक्टर अम्बेडकरको पालामा हामी अहिले 24-25 वर्ष अगाडि धमावटी गुरुमा र मलाई चाहिँ निमन्त्रणा गर्नुभयो म बनारसबाट पढिराखेको थिएँ त्यसोबाट पनि अब मसँग त हिन्दी पनि आउँछ अनि गुरुमा र मलाई निमन्त्रणा गर्दा फुलन देवी भने तपाईँहरू सबैले थाहा छ धेरैजसोले थाहा छ फुलन देवी डाकुनी भन्छ डाकुनी होइन त्यसले त जुन गरेको थियो त्यही बदला मात्र लिएको त्यो बच्चा बचपनमा रेप गर्यो आमा बुबाले मारिदियो धनीवाला सरदारहरूले अत्याचारी गरेको कारणले फुलन देवी जब ठुलो भएर आयो आउँदाखेरि त्यसले बटला मात्रै लिएको थियो फुलन देवी हाम्रो नेपालमा पनि आएको थियो त्यो बुद्ध धर्म सङ्घको शरणमा आउँदाखेरि पञ्चशील पालन गर्नुको लागि विभिन्न ठाउँबाट जापानबाट पनि निमन्त्रणा गरेको थियो नेपालबाट म र धमावटी गुरुमाले निमन्त्रणा गर्नुभयो हामी गए फुलन देवी साथसाथमै बसेँ फुलन देवी साथसाथै प्रोग्राम थियो त्यहाँ लगातार अनि विभिन्न बुद्धिजीवीहरू पनि त्यसमध्ये गीता पढाउने प्रोफेसर एकजना महिला गीता पढाउने ब्रह्मणी थियो गीता प्रभु त्यो उहाँ चाहिँ उहाँलाई सिट छोडेर हामी लाइनमा बसेँ फुलन देवी उसको हस्बेन्ड फुलन देवी म धमावटी गुरुमा यस्तो अरू अरू पनि भन्नेहरू थुप्रै थियो उहाँलाई चाहिँ पञ्चशील दिँदाखेरि हामी सबै मिलेर चाहिँ पञ्चशील दिएँ त्यो बेलामा त्यो गीता पढाउने प्रोफेसर ढिलामा आउनुभयो ढिला आउँदाखेरि के अनि उहाँले बताउनु भएको हेर्नुहोस् है यज्ञ गर्दाखेरि 5 एकजना केटी पनि चाहिन्छ अरे कस्तो अन्याय कोही धर्ममा छ त कसैको धर्ममा छ केटी पनि एकजना केटी सानो केटी राखिराखेको यज्ञको लागि यज्ञ गरेको छैन तयारी पारिराखेको थियो
अनि त्यो प्रोफेसरले गीता पढाउने प्रोफेसरले आएर सोझेरे लाइनमा पशुहरुको सँगै चरा पन्छी जनावरहरु माछा अनि केटी पनि राख्दा केरे किन त्यो केटी किन राखेको भन्दाखेरि यज्ञ गर्नको लागि भनेर जवाफ दियो रे उले त तात्यो रे के कस्तो अत्याचारी हो कस्तो अन्याय म गीता पढाउने मान्छे हाम्रो हिन्दू धर्ममा यस्तो भन्ने कुरा छैन नि मान्छे पनि यस्तो यज्ञमा भोग दिने भनेको छ कराबी हुँदैन भनेर त्यो त त्रुण्डमे गाडीबाट गएर अदालत गए रे अदालत गएर अदालतमा दस्तखत राखिदिए रे त्यो कतिको न्याय हो यो भनेर कतिको न्याय केटीहरु सम्म भोग दिने तर म त गीता पढाउने व्यक्तिले त त्यस्तो हिंसा गर्ने त केही छैन हिन्दू धर्म हो तर हिंसा गर्ने केही छैन त्यस्तो जनावरहरु माछाहरु यस्तो पनि दिने भनेको केही मैले त परेको पनि छैन भनेर उसले चाहिँ रड्ड गरेको रे आजसम्म रड्डै नै छ आजसम्म पनि त्यो यज्ञ गर्ने रड्ड भएको थियो भन्दाखेरि यस्तो यस्तो खाल पनि थियो तर यो कोसल महाराजको पुरोहितले त त्यो केटी राखेन मान्छे राखेन जनावर पन्छीहरू मात्र राख्नुभयो यही कुरामा चाहिँ अनि अब दरबारमा भनिहालेँ नि श्रीमती मल्लिका देवी असाध्य बुद्धिवान तिक्षण बुद्धिवान बुद्धि भनेको सबैको बराबर छैन बुद्धि भनेको सबैको बराबर छैन बच्चा होस् तरुणी होस् ठुलो होस् आजकल हाम्रो नेपालमा कस्तो तिक्षण बुद्धिवानहरू कति देशको नाम फटाफट पढ्ने कति अक्षर पढ्नेहरू छ जहाँ भन्यो त्यहाँको किताब पढ्ने पहिला बर्मामा त्रिपिटकको किताब पण्डितहरूले महाशिष यादवहरूले चाहिँ बिचमा कताको कतैतिरको क्वेसन सोद्धाखेरि त्यो स्वाट स्वाट भन्ने छटायन सगानमा स्याडो दुवैजना मैले पनि चिन्छु मैले पनि दर्शन पाएको छु बसेको थिएँ 3 महिनासम्म पण्डितहरूकै साथसाथै बसेको थियो यहाँ पनि पाल्नुभएको थियो जता त्रिपिटकको त्रिपिटक सम्बन्धी जुन किताबमा यो श्लोक कहाँ छ भन्दाखेरि ख्वाट पनि हाम्रो नेपालमा पनि अहिले त्यस्तो पनि आइसक्यो भन्दाखेरि अनि त्यो राजाको श्रीमती मल्लिका महारानी त्यतिकै तिक्षण बुद्धि थियो अनि आफ्नो श्रीमानसँग सोच्नुभयो महाराज के गर्नु खोजेको तपाईँले के भयो यस्तो मान्छे आउट जाउट गरिराखेको पहिला त देखेन मैले भन्दाखेरि हो महारानी तिमी त मजासित सुत्नु भयो केही थाहा थिएन तर मलाई चाहिँ 16 सपना देखेको कारणले डरको कारणले म पुरोहितसँग छलफल गर्दाखेरि उहाँले यसो भनेर 3 चिज चाहिँ देखाउनु भयो डराउनु मृत्यु सुधा हुन्छ भनेर अब मृत्यु भयो भने यो धन सम्पत्ति सम्पत्ति राज्य के काम त राज्य पनि नाश हुने धन सम्पत्ति पनि नाश हुने म पनि मृत्यु हुने भन्दाखेरि यो डरको कारणले मैले यज्ञ गर्नु खोजेको यिनीहरूको सल्लाह अनुसार भन्नुभयो भन्दाखेरि महाराज तपाईँ पनि कहाँको मृत्यु यो त यस्तो तपाईँको 16 सपना त सम्पूर्ण बटाउने यथार्थ बटाउने त छ नि त्यो पुरोहितभन्दा पनि मा विद्वानहरू विद्वान छ नि यहीँ जेरवन बिहारमा भगवान् बुद्ध छँदैछ उहाँ त त्रिकाली देश दशी पूर्व भविष्य वर्तमानको कुरा थाहा छ उहाँ छँदा छँदै हामी ऐना छँदा छँदै कुवामा हेर्ने कसो मूर्खता हाल ऐना त छ यसो चट्ट हेर्नुको लागि त्यो कुवा खोजेर कुवामा हेर्नु जाने कस्तो महाराज तपाईँ भनेर भन्दाखेरि जाउँ त्यहीँ सोध्नु जाउँ कस्तो हुन्छ के हुन्छ भनेर सोध्नु जाउँ भनेको हुन्छ त जाउँ भनेर कुरा भनेको राम्रो कुरा सुन्नुपर्छ जसको भए पनि कसै त मै हुँ भन्ने पनि छ नि संसारमै हुँ कसैको कुरा सुन्दिनँ भन्नेवाला पनि छ
अनि भगवान कहाँ गयो सपनाको कुरा राख्नु भयो राख्दाखेरि भगवान बुद्धले महाराज कसरी सपना देख्नु भयो त के सपना देख्नु भयो त भन्दाखेरि आज 14 वटा सपना यस्तो देखेको थिए कस्तो भन्दाखेरि ठूलो गोमन छ नि गोमन आजकल त धेरै गोमन भनेको छ सर्प आको छ सर्प देखिन्छ सर्प त केही छैन सर्प त तराई तिर त गोमन थुप्रै थियो थुप्रै छ अनि यो गोमन ठूलो गोमन लाई ठूलो गोमन लाई प्याक्टोले नुनेको रे ला निलेको ठूलो गोमनलाई उल्टा भएन त अ गोमनले प्याक्टो निल्नु पर्ने खानु पर्ने प्याक्टोले प्याक्टो भनेको यत्रो हुन्छ धेरै भयो भने यत्रो हुन्छ धेरै ठूलो हुँदैन तर गोमन भनेको त 12 योजनासम्म त त्यसले तान्नु सकिन्छ भन्छ त्यतिको ठूलो छ गोमनहरू नागहरू अनि त्यो गोमनलाई भ्याक्टोले नुन्यो निल निल भनेर सपना देखे अरे 14 वटा है 14 वटा सपना यस्तो थियो मा भगवान् शास्ता कस्तो कस्तो अचम्म हो अचम्म कुरा उल्टाइ उल्टा सबै चिज उल्टाइ उल्टा पाएको छ भन्नुभयो अरे अनि अब यसको विषय भन्दाखेरि भगवान् शास्ता यो के हुने होला भो भनेर सोध्दा भगवान् बुद्धले तपाईँको समयमा हुनेवाला होइन कस्तो खालको भन्दाखेरि कलियुगमा रे कलियुगमा भ्याक्टोले गोमन निलेको भनेको मतलब अब धेरैजसो महिलाहरूले श्रीमानले चाहिँ श्रीमतीलाई आफ्नो बसमा राख्नु सक्दैन रे त्यो बेलामा त धेरैजसो श्रीमानले चाहिँ श्रीमतीले यतिसम्म मान्थ्यो नि नारायण देवता भनेर मान्थ्यो म त परस्पर हुनुपर्छ भन्छु है बराबर त्यो समयमा अहिले पनि छ गाउँ गाउँमा श्रीमान भनेको नारायण देवता भन्नुहुन्छ त्यतिसम्म मान सत्कार गर्नुपर्छ त्यो नारायण देवले पनि त नारायण देवताले पनि त श्रीमतीले त्यतिकै माया गर्नुपर्छ नि तर हुँदैन नि तर कलियुगमा आजकालका भनौँ न कलियुगमा श्रीमानले श्रीमतीलाई आफ्नो हातमा राख्नु सक्दैन अनि श्रीमतीले श्रीमानलाई बाप्चा जस्तो गर्छ अरे मलाई यो कुरा गर्दाखेरि धेरै कुरा याद आयो धेरै कुरा कसरी भन्दाखेरि म हामी एउटा ठाउँमा गएँ प्रवचनको सिलसिलामा अनि घरमा गएँ महिला खाटामा बसिराखेको थियो खाटामा चुपलाएर बसेको थियो उसको सारी सिरी सबै छ नि सारी फारा फाल्टो गरिराखेको मेरो सारी एउटा पट्टै देऊ नि देऊ न भनेर चाहिँ अर्डर गर्यो अनि मलाई मनमनमा यति मन परेन कि आफू चुपलाएर बसेको छ आफू बलियो छ काम छैन आफू चुपलाएर बसेको छ थियो ताकपट्टि पनि थियो केही बिरामी पनि होइन त्यो श्रीमानले मेरो सारी सबै पट्याइदेऊ भनेर अर्डर दिँदाखेरि मलाई त एकदम मन परेन के म आफ्नो मान्छे भयो भने त हप्काउँथ्यो होला कसै यदि बिरामी भएको भए ठिकै छ ल आफू चल्नु सकेन भने पनि ठिकै छ आफ्नो काम अरू भएको भए पनि ठिकै छ आफू चाहिँ चुप लगाएर बसेको थियो भर्खर काम गरेर आएको श्रीमानले चाहिँ अर्डर दियो त्यस्तो छ भन्दाखेरि श्रीमानलाई श्रीमतीले आफ्नो हातमा राख्छ अरे उल्टा हातमा राख्छ खेलाउँथ्यो जताटतै पनि उभय हुन्छ अरे
भन्दा खेरि आजकल जता ततै पनि धेरै जसो है म सधैं कुरा गर्छु धेरै जसो महिलाहरूले जानी बुढी बुढीवान बुढीवान त किताबमा बुढीवान तर असल शिक्षा नभएको महिलाहरूले श्रीमानलाई हेप्छ शिक्षा भएको असल शिक्षा भएको चाहे श्रीमान होस् चाहे श्रीमती होस् बराबर हुन्छ दुवै जनाको होइन भने हेप्नु खोज्छ आजकालको जमानामा अब आजकल त धेरै जसो आफ्नो श्रीमतीको नाउँमा बनेर जे कुरामा पनि विश्वास गर्छ तर श्रीमतीले टोक्का दिन्छ श्रीमानलाई म त यो पनि याद हुन्छ एकजना दाजुभाइहरू पनि थियो दाजुहरू भाइ थियो अनि सम्पत्ति कमाउँदाखेरि भाग बन्दा दिनुपर्छ भनेर सबै श्रीमतीको नाउँमा गरिदियो घर पनि जग्गा जमिन पनि सम्पूर्ण श्रीमतीको नाउँमा गरिदियो श्रीमतीले के गरे आफ्नो कर्तव्य बुझेन कर्तव्यलाई सम्झेन भगवान् बुद्धको उपदेश त श्रीमानले गर्नुपर्ने कर्तव्य श्रीमतीप्रति पनि छ श्रीमतीले गर्नुपर्ने कर्तव्य श्रीमानप्रति छ दुवैजनाको आदान प्रदान हुन्छ श्रीमानको कर्तव्य पनि पाँचवटा छ श्रीमतीको कर्तव्य पनि पाँचवटा छ यस्तो दुवैजनाको पालन गर्नु सक्यो भने झगडा भनेको जिन्दगीमा हुँदैन जिन्दगीमा हुँदैन अनि लोभ लालचीको कारणले मेन पोइन्ट लोभ लालचीको कारणले बिग्रेको चित्त कालो भएको कारणले चित्त नराम्रो भएको कारणले यो सबै बिग्रिने काल त मेन चित्त त हो नि श्रीमानले दबाउने श्रीमतीले दबाउने आफ्नै भावना छैन कि श्रीमान श्रीमती भनेको प्रेमपूर्वक व्यवहार हुनुपर्छ प्रेमपूर्वक व्यवहार हुनुपर्छ भन्दाखेरि अनि त्यो श्रीमतीको नाउँमा सबै गरिदियो गरिदियो अब श्रीमतीको नाउँ मेरै त हो नि भनेर ढुक्क श्रीमानलाई एकदम खुसी तर पछि के गर्यो त भन्दाखेरि त्यो श्रीमतीले अर्को श्रीमानसँग लसपस भयो अब आफ्नै आँखाले देख्यो श्रीमानले बाहिर गएर आउने भनेर भित्र आउँदाखेरि अर्को श्रीमानसम्म लसपस भएर बस्यो अब त्यो सहनु सकिन्छ त त्यही कारण पञ्चशील अत्यन्त आवश्यक बनेको पञ्चशील जबरजस्ती आफ्नो श्रीमान श्रीमती उ गर्दाखेरि ठुलो दुःख हुने नि श्रीमानलाई असाध्य दुःख लाग्यो धन सम्पत्ति पनि सबै उसैको नाम अनि त्यो महिलाले पुरा श्रीमानलाई चाहिँ दबाब दिइराखेको छ थियो श्रीमान त्यही चिन्ताले भन्नु पनि सकिएन हपकाउँथ्यो पुरा यति कमाएर ल्याएको सम्पत्ति सबै श्रीमतीको नाउँमा पर्दा चिन्ता म त धेरै जसोले सुझाउ दिन्छु धेरै जसोले सम्पूर्ण विश्वास नगर्नु आफ्नो नाउँमा पनि केही राख आफ्नो नाउँमा पनि श्रीमतीसँग पैसा हात फैलाउनु पर्यो भने त आज एक दुई दिन अहिले चाहिँ कमाइ हुन्छ शक्ति छ तर वृद्ध अवस्था केही गर्नु मन पर्ला कतै जानु मन पर्ला केही खानु मन पर्ला हरेक चिजमा श्रीमतीसँग पैसा माग्नु पर्यो भने त दुःख हुँदैन एकदम दुःख हुन्छ तल झरेको जस्तो हुन्छ भन्दाखेरि त्यो पुरुषलाई पनि चिन्ता गर्दा गर्दै श्रीमतीले पनि भन्नु सकेन केही भन्यो भने हप्काउने किन भन्दाखेरि सबै मेरो नाउँमा छ म जेसुकै गरे पनि हुन्छ यो त के बापचाट हो नि के बटप छ र उसले कमाएर राखेको मात्रै लिने ऊ चाहिँ केही गर्नु हुँदैन अर्को म भक्तपुरमा पढ्दाखेरि
श्रीमानले केही गर्नु हुँदैन, श्रीमतीले जे गरे पनि हुन्छ। छ अहिले पनि त्यो मान्छेहरू, धेरै यस्तो दबाब दिने मान्छेहरू छ। तर कलियुगमा आजकालमा भएर आएको कुरा, 2600 वर्ष अगाडि सपनामा देखेको चिज आजकाल भएर आयो, आजकाल भएर आयो भन्दाखेरि यही सपनाको विषय भगवान् बुद्धले राजालाई सम्झाउनु भयो, महाराज यो कलियुगमा हुने तपाईँ केही चिन्ता गर्नु पर्दैन भन्दाखेरि राजा त खुसी, एकदम खुसी हुनुभयो। अब हेर्नुहोस् त तपाईँहरूले आजकाल भएर आयो नि, त्यसै कारण म त भन्छु श्रीमा कसै कसैलाई नहेप्नु, लोभमा नफसौँ। जिन्दगी अलिकति मात्रै छ, धेरै छैन हाम्रो जीवन। नराम्रो चिजले त्याग गर्नु, राम्रो चिजलाई उन्नति गरेर जानु, श्रीमान श्रीमती बनेर जुन चाहिँ आदान प्रदान सल्लाह शक्ति हरेक चिज कसै कसैले नहेप्नुहोस् भन्नु चाहन्छु। गर्नुहोस् तपाईँहरू, केही पहिला झगडा सगडा यस्तो छ भने आजकाल चाहिँ नगर्नु, छोडिदिनु। जिन्दगी धेरै छैन, लामो छैन भन्दै आजको प्रवचन यही समाप्त गर्नु चाहन्छु। अनि म आजकाल कोरोना भाइरसले सताएको छ, कोरोना भाइरसबाट जति पनि क्षतिपूर्ति भएको सम्पूर्ण मानवहरूलाई चाहिँ सुगति प्राप्त होस् भन्ने कामना गर्दछु। अनि रोगबाट ग्रस्त भएको, विभिन्न प्रकारले रोग भएको सबैको चाहिँ छिटोभन्दा छिटो निको होस्। अनि म सुरक्षाकर्मी र स्वास्थ्यकर्मीहरूलाई पनि सबैको सुस्वास्थ्य निरोगी कामना गर्दछु। कोरोना भाइरस छिटोभन्दा छिटो हटेर जाओस् र हामी पनि नियमपूर्वक बस्नु सकोस् भन्ने कामना गर्दछु। आजको लागि प्रवचन यहीँ टुङ्ग्याउँछु। भवतु सब मङ्गलम्।